मानिसहरू भन्ने गर्दछन् मलाई ग्यास्ट्रिक भएको छ। म भन्छु उनीहरूलाई रोग पेटमा होइन तपाईहरूको खाने थालमा छ। गैस प्रॉब्लम, एसिडिटी या एसिड रिफ्लक्स, ये है हमारे गैस्ट्रो ओपीडी की एक बहुत ही कॉमन प्रॉब्लम है, जिससे कि मरीज की क्वालिटी ऑफ लाइफ खराब हो जाती है और मरीज को शुरुआत में ही कई लक्षण दिखाई देते हैं। अहिले वर्तमान समयमा हेर्नुहुन्छ भने 50% मानिसहरूले ग्यास्ट्रिक अनुभव गरेका छन्। गलत खाने तरिका नै ग्यास्ट्रिकको मुख्य कारण हो। मानिसहरू ग्यास्ट्रिक भयो भनेर थुप्रै औषधिहरू अस्पतालबाट किनेर खाने गर्दछन्। औषधिले केही राहत त गर्दछ तर पुरै निको गर्न सक्दैन। जबसम्म हामी ग्यास्ट्रिकको जरा अर्थात् खाना ठिक गर्दैनौँ तबसम्म ग्यास्ट्रिक रहि नै रहन्छ। ये जो हम मैदा का इस्तेमाल और मैदे की बनी हुई चीज़ें और उसके बाद फास्ट फूड, जंक फूड, फ्रोज़न फूड और जितने भी उसके बाद फिर ये हमारे मुख्तलिफ़ किस्म के ड्रिंक्स जो हमने वो चाहे सॉफ्ट ड्रिंक्स हों, एनर्जी ड्रिंक्स हों या कोई भी हमारे कोलास ड्रिंक्स हों और उसके बाद डब्बों के जूसेस और ये सारी चीज़ें जो है ना ये हमें बिगाड़ रही हैं। आज म तपाईहरूलाई 5 घरेलु उपाय मात्रै नभएर ती उपायहरू प्रयोग गर्ने सही विधिहरू पनि भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिममा म तपाईहरूलाई महत्त्वपूर्ण 7वटा कुराहरू भन्नेछु। यदि यो भिडियोमा भनिएका उपाय र विधिहरू तपाईँले प्रयोग गर्नुभयो भनेपछि तपाईँको ग्यास्ट्रिक 100% निको भएर जानेछ। पहिलो विधि दुध। प्राय जस्तो मानिसहरूले भन्ने गर्दछन् दुधले एसिड बढाउँछ। तथ्य अनुसार हेर्नुहुन्छ भने दुधमा रहेको प्रोटिनले पेटको एसिडलाई तुरुन्त न्युट्रलाइज गर्छ, जसले गर्दा पेटको जलन तुरुन्त कम हुन्छ। अब सुन्नुहोस् हामी गल्ती कहाँ गर्छौँ भनेर। राति दुध पिउनु, दुध पिउँदा धेरै दुध पिउनु, तातो दुध पिउनु। यदि हामीहरूले यस्तो गर्यौँ भनेपछि दुधले पेटमा एसिड बढाउने गर्दछ। अब हेरौँ दुध पिउने सही विधि। आधा कप चिसो दुध खानाको बिचमा हप्तामा 2-3 पटक मात्रै पियौँ भनेपछि दुधले राम्रो औषधिको काम गर्दछ। दोस्रो विधि जौँ। हाम्रो बाजे बुबाहरूको समय हेर्नुहुन्छ भने पेटको रोग एकदमै कम थियो, किनभने त्यो बेला मानिसहरूले पेटलाई ढाक्ने खाना खाने गर्दथे। अहिले हामीहरू त्यस्तो खानाहरू खाँदैनौँ। विज्ञान अनुसार हेर्नुहुन्छ भनेपछि जौमा रहेको सोलुबल फाइबरले पेटको भित्तामा सुरक्षात्मक तह बनाउँछ, अर्थात् जसले पेटलाई ढाक्दछ, जुन तहले गर्दा पेटको एसिडले पेटलाई पोल्न पाउँदैन। जौँ खाँदाखेरि हामीहरूले 1 चम्चा जौँ पानीमा उमालेर बिहान खाली पेट खानुपर्दछ। तेस्रो विधि केरा। केरा राम्रो हो तर गलत तरिकाले खाए ग्यास झन् बढ्दछ। गलत तरिका भन्नाले खाना सकेपछि तुरुन्त केरा खाने, दुधसँग केरा खाने, राति धेरै केरा खाएर सुत्ने। अब हेरौँ केरा खानुको सही विधिहरू। 1 पाकेको केरा राम्रोसँग चपाएर दिउँसो वा बिहान खायो भनेपछि यसले ग्यास्ट्रिक निको गर्दछ। नचपाई निलेको खाना पेटमा गएर फर्मेन्टेसन गर्दछ, जसले गर्दा पेटमा बढी ग्यास बन्ने गर्दछ। त्यसैले खानालाई 32 पटक चपाएर निल्नु पर्दछ। दाँतको काम पेटलाई नदिनुहोस्। चौथो विधि घिउकुमारी अर्थात् एलोभेरा। घिउकुमारीको फाइदाहरू प्रशस्त छन्। हामीले घिउकुमारी खाँदा हामीहरूले नगर्नुपर्ने गल्तीहरू: धेरै मात्रामा खाने, बिहानै उठेर खाली पेट खाने, लगातार महिनौँ दिनसम्म खाने। यदि यसरी खायौँ भनेपछि यसको साइड इफेक्टहरू देखिन सक्दछन्। अब जान्नुहोस् सही तरिका। 10 देखि 15 ml घिउकुमारी खाने, पानीमा मिसाएर खाने, बिहान वा दिउँसो खाने, लगातार 7 देखि 10 दिन मात्रै खाने, त्योभन्दा बढी नखाने। नियम बिना प्रयोग गर्यो भनेपछि औषधिले पनि बिगार्ने गर्दछ। 5औँ अर्थात् अन्तिम विधि भातको माड। माडले औषधिको काम गर्ने गर्दछ। माडले पेटको रक्त सञ्चार सुधार्दछ। माड खाँदा हामीहरूले प्राय जस्तो गर्ने गल्तीहरू: धेरै चिसो माड खाने, एकैपल्ट धेरै मात्रामा माड खाने, माडमा मसलाहरू मिसाएर खाने। अब जान्नुहोस् सही तरिका। नुन नहालिएको माड खाने, तातो अर्थात् मनतातो माड खाने, बिस्तारै सिप सिप गर्दै माड खाने। अब जानौँ 7वटा महत्त्वपूर्ण कुराहरू। भोक लागेको बेला मात्रै खानु, खाना राम्रोसँग 32 पटक चपाएर खानु, खाना खाँदा पानी नपिउनु, खानापछि तुरुन्त नसुत्नु, तातो चिसो एकैचोटि नखानु, मोबाइल हेरेर नखानु, पेट भरिएको 70% मै रोक्नु। पेटलाई विश्राम चाहिन्छ, बोझ होइन।
सारांशमा भन्नुपर्दा ग्यास्ट्रिक सुधार्न औषधि कम र अनुशासन धेरै चाहिन्छ। खाने तरिका सुधारिए पेट आफै सुध्रिन्छ।